अहिले तपाईँ हेर्दै हुनुहुन्छ बीटीवी व्लॉग। हेलो गाइज, नमस्ते। म बदस बेकरी ब्लॉग आज लिएर आएको छु। आज केक अलि धेरै भएको हुनाले र डेलिभरी गर्नको लागि एकजनाले नसक्ने भएको हुनाले हाम्रो मिलनको साथमा म आज डेलिभरी जाँदैछु र यही डेलिभरी जाने मौकामा ब्लग पनि बनाइहालौँ त भनेर चाहिँ एउटा ब्लग बनाउने गरेछु। कृपया ब्लग हेरेर आफ्नो प्रतिक्रिया दिनुहोस् र यदि तपाईँहरूले बिटिभी योर चोइस सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु हार्दिक अनुरोध गर्दछु। आउनुहोस् ब्लग हेरौँ अनि ब्लगसँग रमाइलो गरौँ र मन पऱ्यो भने लाइक सेयर र कमेन्ट गर्न कृपया नबर्सिनु होला र मेरो हौसला बढाउनका लागि कृपया सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भयो तिमीले लायो हो अहिले हामी बदस बेकरीबाट होम डेलिभरीको लागि लाग्दैछौँ। राम एरियाभरि कसैलाई केही चाहिन्छ भने कृपया सम्पर्क गर्नु होला बदस बेकरी धरानलाई। अहिले हामी आइपुगेको छौँ मुनाल चोक। यस्तै यस्तै ब्लगहरू र केकहरू सम्बन्धी जानकारी अनि अन्य जानकारीको लागि बिटिभी योर चोइस सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियोलाई मन पऱ्यो लाइक सेयर र कमेन्ट गरिदिनु होला। अब हामी बिरुवा चोकाइदिनु लागि बदस बेकरी कहाँ छ भनेर तपाईँलाई कौतुहलता लाग्छ भनेदेखि बदस बेकरी चाहिँ कलेज रोड चोकदेखि उत्तरतर्फ पब्लिक हाई स्कुल जाने बाटोमा पर्छ। कतिलाई त थाहा पनि होला सायद, कतिलाई थाहा नहुनेहरूको लागि चाहिँ यो इन्फर्मेसन। यदि घरबाटै केक अर्डर गर्न चाहनुहुन्छ भने पनि हाम्रो फेसबुक पेजबाट अनि हाम्रो मोबाइल नम्बर ल्यान्डलाइन नम्बरमा फोन गरेर पनि अर्डर गर्न सक्नुहुनेछ।
अब हामी आइपुग्यौँ ज्ञानोदय स्कुल छ। ज्ञानोदय हायर सेकेन्डरी स्कुल हामी आइपुग्यौँ रत्नचोक। रत्नचोकदेखि अलिकति माथि मङ्गलबारे चोक आइपुगेको छ हाम्रो। म्यादी प्रहरीहरू बने रहेछ, चुना लाग्दैछ। चोक चोकमा म्यादीहरू छन्। अब हामी आइपुग्यौँ सन्ध्या स्टुडियो मङ्गलबारे। ब्लगमा स्वागत छ है। डिटिभी योर चोइस सब्सक्राइब गर। हाम्रो ब्लग, केक बनाउने रेसिपीहरू सबै दिन्छ। डिटिभी योर चोइस तिमीहरूलाई पाँचवटा अनि यहाँ पनि छ। यो हो त्यो तानो त म पलाउँछु। यो त्यो माथिको छाँदा तानो यो चाहिँ रेलो क बिल बनाएको छौ त बिल मन्दिर। डेङ्गु त लगायो भने त कहाँ एचआर निको हुँदैन। चौतारीमा मान्छेहरू बसिरहेछन्। अब हामी लाग्दैछौँ रेलवेतर्फ। रेलवे चोक पनि आइपुग्यो। यदि ब्रदर्स बेकरीको केक खान चाहनुहुन्छ भनेदेखि रेलवे एरियाको लागि या रेलवे बेकरी एन्ड क्याफे सप पनि रहेको छ, यहाँ सम्पर्क गरी केक उपलब्ध गर्न सक्नुहुनेछ।
हाम्रो बेकरी क्याफेका सञ्चालक यहाँ हाम्रो के अरे विकास लामाजी पनि हुनुहुन्छ यहाँ। अब यहाँ चाहिँ रेलवे एरियाको हाम्रो कस्टमरहरूको लागि चाहिँ रेलवे चोकमा पनि रेलवे बेकरी क्याफेमा अर्डर गर्न सक्नुहुनेछ होइन। ल धन्यवाद भाइले। अब हामी अर्को केक डेलिभरी गर्न जाँदैछौँ। यो केक चाहिँ रेलुवा रेलवे चोकदेखि उत्तर पश्चिम हुँदै सफुवा काशी चोकमा डेलिभरी। यो ठुलो यो फोन गर। हेलो बहिनी, ह्याप्पी बर्थडे। तिमीलाई धेरै धेरै जन्मदिनको शुभकामना। यहाँ ब्लग पनि हुँदैछ होइन। लु लिऊ न अनि केक पनि डेलिभरी सक्यो। अब हामी सिधै बजार बेकरीतिर लाग्छौँ होइन त। अहिलेको डेलिभरी हाम्रो सकिएको छ र हामी डेलिभरी सकेर फेरि बजार बेकरीतर्फ जाँदैछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव छ भने कृपया कमेन्ट गरिदिनु होला र अन्य यस्तै यस्तै भिडियोहरू हेर्नको लागि कृपया बिटिभी योर चोइस सब्सक्राइब गरी मलाई हौसला प्रदान गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु।